आज बिहानै एउटा जोइराई भन्ने साथीले एउटा कोरोना भाइरसको बारेमा एउटा भिडियो पठाउनु भएको थियो, त्यही भिडियोलाई एउटा आधार र एउटा बेस बनाएर एउटा सिटडाउन कमेडी भन्ने एउटा मैले तयार पारेको छु। आशा छ तपाईँलाई राम्रो लाग्छ, यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला मेरो भिडियोलाई, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु, अरू के भन्नु र। नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? कोरोना भाइरसको त्रासमा बाँचिरहनु भएको छ होला होइन? तर मलाई लाग्दैन नेपालमा मान्छेहरू कोरोना भाइरसले डराएका छन् भनेर, उल्टो कोरोना भाइरसलाई त मजाक बनाएर राखिदिएका छन् नेपालका मान्छेहरूले त। नपता हेर्नुहोस् न, मान्छेहरूको पूजा गरेर आएका छन् धुप बालेर। यो कुनै भूत हो धुप बालेर भाग्ने? हेर्नु न, अचम्म के, मृत्युलाई पनि मजाक बनाइदिएको छ। तपाईँ हेर्नु न, फेसबुक चलाएर हेर्नुहोस्, युट्युब खोल्नुहोस्, इन्स्टाग्राम, ट्विटर, न्युज, टिभी, जुनै पनि जहाँ पनि जानुहोस्, केवल कोरोना कोरोना मात्रै छ अहिले। कस्तो मजाक बनाएको कोरोनालाई पनि, समाचार पनि त्यस्तै त्यस्तै नै आइरहेको छ कोरोनाका मात्रै, मान्छेलाई मिसगाइड गर्ने, उल्टो गर रक। अब हेर्नुहोस् न, अचम्म कि, अब उनीहरूले के भन्छ भने रक्सी खायो भने कोरोना निको हुन्छ अरे। ल भो, रक्सी खान लागेलाई खाने खाएर कोरोना निको हुने भा मान्छेले किन यत्रो डक्टर पढ्नु होइन र? रक्सी खाएर त्यस्तो त्यस्तो पनि अब हल्ला फैलाइरहेका छन् मान्छेहरू। अब यस्तो हल्ला फैला उनीहरूले के हुन्छ भने, अब तपाईँको रक्सी खानलाई त एउटा बाहना, रक्सी खाने मान्छेलाई एउटा बाहना चाहिएको हुन्छ, झन् उनीहरूलाई त सजिलो भइरहेको छ अहिले त झन् कोरोनाले निको हुन्छ। ल हेर्नुहोस् न यो भिडियो, किन हामी यो सिक्किममा बसेको मान्छे भाग्छ, किनभने भन्नुहोस् त हामी यो सिक्किममा रम बनिन्छ होइन, डेनीको यो रम फ्याक्ट्री छ, बियर फ्याक्ट्री छ, त्यसको गन्धले भागिहाल्छ। किन भन्नुहोस् तपाईँहरू, किनभने रक्सीसँग चाहिँ कोरोना भाइरस डराउँछ है, डराउँछ। किन भन्नु, झन् मातेको मान्छेसँग झन् ट्याप्पै आउँदैन, किन हामी कन्टिन मातिरहन्छ खै कोरोना भाइरस आएको छेउछेउ आउँछ भागिहाल्छ। अन्त के गर्ने हामीले, अब ऊ भएको छ नि, हामी खेद्दै जानु उसलाई भएकै छैन। अन्त र पनि तपाईँहरूलाई सम्झाएको, नखाने मान्छेले पनि बुढी छ भने पनि चम्चीले खुवाइदिनुहोस्, एकै चम्ची रम चाहिँ खुवाइदिनुहोस्, किनभने कोरोना भाइरसले डरले भएको छ। हामी रक्सी खान्छौँ कन्टिन्यू, हाम्रो अब छेउछेउमा करेन्ट भाइ करेन्टसँग उयो त्यो जुन चाहिँ बिमार छ घुमिरहन्छ, अरे हामी छुनु सक्दैन किन डराउँछ, यसो सुन्छ बे यो त डर लाग्दो रहेछ मातेको रहेछ जाँठा भनेर खा, यो त टके टचै गर्दैन। अब अहिले टिभी न्युज च्यानल सबैतिर कोरोनै कोरोना छ, संसारको प्राय सबै देशहरूले आफ्नो फ्लाइटहरू, अफिसहरू, मलहरू, तपाईँको सबै सुविधाहरू बन्द गरेका छन्। यति भइसक्दा पनि मान्छेहरूलाई थाहै छैन कि यो अब कोरोना पनि कुनै रोग हो भनेर, कयौँ मान्छेले हाम्रो देशमा थाहा पनि छैन कोरोना भन्ने पनि एउटा कुनै बिमारी छ भनेर। आज बिहान एउटा अङ्कललाई भेटेको थिएँ, अब उनलाई अब सजेस्ट दिउँ जस्तो लाग्यो क्या मैले, अब अङ्कल मास्क लाउनु भएन त भनेर, के अरे मुख ढाकेर हिँड्नुहोस् भनेको, अब के भन्छ, मैले किन मुख ढाकेर हिँड्ने, कसैको ऋण खाइदिएको छ अरे। ल भो, होइन मुख ढाकेर हिँड्दाखेरि कोरोनाले भेट्दैन, तपाईँलाई समाउँदैन भनेको, कसले मलाई समाउँछ, को हो त्यो भन्छ होला, हो को मलाई समाउने, ल ल्याउनुहोस् त यता, म त्यसलाई ठिक पार्छु पो अरे। ल उल्टो, होइन अङ्कल छोडिदिनुहोस् म आफै त्यसलाई उसलाई सम्झाइदिन्छु भनेर मैले पनि अब साइड लागेँ। यस्ता यस्ता छन् अब हाम्रो देशमा, अब भनौँ अझै पनि कोरोनाको बारेमा अब त्यति राम्रो चाहिँ जागृत भएको छैन मान्छेहरू, अब अहिले भनौँ न कोरोनालाई बिमारी हो भनेर मान्न तयार नै छैनन्। तर कोरोनाको, तर मलाई आफ्नो देश, मलाई आफ्नो देश, मेरो देश, म जन्मेको देशदेखि आज मलाई साह्रै गर्व लागेको छ। आज मलाई आफ्नो देशदेखि, आफ्नो जन्मेको ठाउँदेखि साह्रै गर्व लागेको छ, किनभने केही मान्छेहरू मेरो जीवनमा भेटेका मान्छेहरू, साथीहरू भेटेका थिए, तिनीहरूले भन्थे म अमेरिकामा जन्मेको भए यस्तो गर्थेँ, इटलीमा जन्मेको भए यस्तो गर्थेँ, मसँग अमेरिकाको ग्रिन कार्ड भएको भए यस्तो गर्थेँ भनेर। तर अहिले हेर्नुहोस् अमेरिकाको हालत कस्तो छ, इटलीको हालत कस्तो छ, त्यहाँको ग्रिन कार्ड होल्डरहरूको हालत कस्तो छ, उनीहरूको लाइफस्टाइल कस्तो छ र हाम्रो अहिले कस्तो छ। र त्यसैले म आफ्नो जन्मेको ठाउँलाई धेरै धेरै माया गर्छु, कृपया तपाईँहरूले पनि माया गर्नुहोस्। हाम्रो देश राम्रो छ र सुन्दर छ, केवल हाम्रो देशमा अलिकति नराम्रा भनेको चाहिँ हाम्रा नेताहरू मात्रै हुन्। अब फेरि म कुरा गर्छु इटलीकै, इटलीले अब आफ्नो नागरिकलाई समेत आफूले लिन अस्वीकार गरिदियो कोरोना भाइरसको कारणले गर्दा,
तर हाम्रो नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो विदेश विदेशमा फँसेर बसेका नेपालीहरूलाई अझै पनि ल्याइराख्नु भएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यतिसम्म मात्रै पनि होइन, अझ पनि हाम्रो देशमा आउने विदेशी पाहुनाहरूलाई हामीले अझै पनि अतिथि देवो भव भनेर हामीले अब मानिरहेछौँ। हाम्रो संस्कार नै त्यही नै छ, यही नै हो हाम्रो नेपाल, अनि आई एम प्राउड टु बी नेपाली। बाँकी केही छैन, हेर्नुहोस् अब यो कोरोना फोरोना त्यस्तो अब बाँकी सबै धेरै हल्ला मात्रै हो, तपाईँहरूले मौज गरेर बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, गभर्मेन्टले के कस्तो अब तपाईँहरूलाई अब वान जारी गरेको छ, रुल्सहरू जारी गरेको छ, रुल्सहरूलाई फलो गर्नुहोस्, सेफ्टीको ध्यान राख्नुहोस्, हात धोएर भात खानुहोस्, हात धुने बढी कोसिस गर्नुहोस्, होइन मौज गर्नुहोस्, रोज गर्नुहोस्, भेट्नु भएन भने खोज्नुहोस्। थ्याङ्क यू, धन्यवाद।